end is the beginning of a new season. कुनै कुरोको अन्त चाहिँ एउटा नयाँ ऋतुको सुरुवात हो प्रिय. यदि आज हाम्रो जीवनमा प्रिय हो हामी कुनै एउटा नयाँ कुरो भएको देख्न चाहन्छौँ, नयाँ एउटा ऋतु सुरु भएको हामी चाहन्छौँ भने पुरानो कुरोको अन्त चाहिँ हुनै पर्दो रहेछ प्रिय. पुरानो कुरोको अन्त हुनै पर्छ. अनि तपाईँलाई याद छ प्रायः पुरानो कुराहरू चाहिँ हामीलाई धेरै मनपर्छ, पुरानो कुराहरू चाहिँ हामीलाई धेरै मनपर्छ. जस्तो मेरो आपा हुनुहुन्छ है, अहिले 85 इयर्स पुग्नु भयो. अनि त्यो पुरानो कुराहरू है, ओल्ड थिङ्सहरू जो घरमा हुन्छ नि, मेरो आपाले धेरै मन पराउनुहुन्छ. अनि एकचोटि मैले हाम्रो पुरानो एउटा सानो दराज र ऐना भएको एउटा सानो के भनौँ त्यो एउटा दराज जस्तै थियो मैले छिमेकीलाई दिइहालेँ भने पछिबाट मेरो बुवाले के भन्नुभएछ, है त्यो त त्यो घरमा देखेको थियो किन त्यहाँ दिएछ है. तर के हो भने जब पुरानो कुरो हाम्रो घरमा हुन्छ त्यो पुरानो कुरो हुइन्जेलसम्म चाहिँ नयाँ कुरो हामी ल्याउनै सक्दैनौँ, किनभने त्यो ठाउँ चाहिँ पुरानै दराज है, पुरानै कुराहरूले त्यो ठाउँलाई चाहिँ के ओगटिराखेको हुन्छ. सो हाम्रो जीवनमा एउटा नयाँ सिजन सुरुवात हामी चाहन्छौँ भने चाहिँ पुरानो कुराहरूको एन्ड, पुरानो कुराहरूको अन्त चाहिँ हुनुपर्छ. म तपाईँहरूलाई योन्नाको किताब 2 अध्यायमा लगिराखेको छु है. यो भोज विवाहको भोज छ, यीशुको आमा पनि त्यहाँ छ अनि यीशु र उहाँको चेलाहरूलाई विवाहमा निम्त्याएको छ. दिस इज वन्डरफुल. हेर्नुहोस् है, तपाईँलाई याद छ कुनै पनि विवाहमा चाहिँ ननिम्त्याएसम्म हामी जानु हुँदैन, तर कुनै पनि मरेको ठाउँमा शोकित परिवारहरूमा चाहिँ हामीलाई इन्भिटेसन चाहिँदैन है, किनभने बाइबलले भन्छ शोक गर्नेहरूसँग शोक गर. ओके, अनि यीशु प्रभु अनि उहाँको चेलाहरूलाई पनि यहाँ के थियो, इन्भिटेसन थियो. वाट अ वन्डरफुल थिङ है, इन्भिटेसन. तपाईँलाई याद छ यदि प्रभु यीशुलाई त्यहाँ इन्भिटेसन नगरेको भए, यदि त्यो विवाहको भोजमा यीशु अनि यीशुको चेलाहरूलाई निमन्त्रणा नदिएको भए त्यो दिनको विवाहको भोज चाहिँ केमा परिणत हुन्थ्यो होला. सायद सबै दाखमध्य सकिएर है, त्यो एकदमै लाज बढ्दो गाह्रो अप्ठ्यारो स्थितिमा त्यो विवाहको भोज परिणत हुन्थ्यो. तर वन्डरफुल थिङ, यीशु अनि यीशुको चेलाहरूलाई काना सहरको विवाहको भोजमा इन्भिटेसन थियो. हाम्रो जीवनमा अनि हाम्रो लाइफमा अनि हाम्रो के भन्नु मिनिस्ट्रीमा, हाम्रो परिवारमा, हाम्रो किचनमा, हाम्रो बारीहरूमा, हाम्रो जब सेक्टरमा है, हाम्रो बिजनेसमा प्रभु यीशुलाई हामीले जहिले पनि निम्त्याउनुपर्छ. नेभर फर्गेट टु इन्भाइट जिजस इन योर लाइफ, इन योर फ्यामिली, इन योर किचन, इन योर बिजनेस, इन योर जब, इन योर स्टडिज. Never forget to invite him. यदि त्यो दिन कानाको विवाहको भोजमा यीशुलाई ननिम्त्याएको भए त्यो विवाह चाहिँ एउटा लाजमा परिणत हुन्थ्यो, तर प्रभु यीशुलाई त्यहाँ बोलाएको कारणले गर्दा प्रभु यीशुले एउटा शक्तिशाली काम गर्नुभयो. यीशुलाई हामी इन्भाइट गरौँ हाम्रो जीवनमा, हाम्रो परिवार, हाम्रो मिनिस्ट्री, हाम्रो बिजनेसमा, अनि प्रभुको शक्तिशाली कामलाई हामी देख्न सक्छौँ. अब अगाडि बढेर जाँदाखेरि 3 पदले भन्छ, दाखमध्य सिद्धिएपछि यीशुकी आमाले उहाँलाई भनिन् तिनीहरूसित दाखमध्य छैन. अब यहाँ दाखमध्य चाहिँ सकिएको छ अनि यो विवाहको भोजमा दाखमध्य चाहिँ एउटा प्रमुख कुरा नै थियो अनि यो दाखमध्य चाहिँ सकियो. अब कसैलाई यादै छैन, हेर्नुहोस् है, दाखमध्य सकियो, कसैलाई थाहै छैन, अब कहाँबाट ल्याउने, कहाँ किन्ने, कसले दिने, नोबडी नोज. अनि त्यति बेलासम्म प्रभु येशूले शक्तिशाली काम गर्नुहुन्छ भन्ने कुरो जाहेर पनि भएको थिएन, किनकि यो पानीलाई दाखमध्य बनाउने कुरा नै प्रभु येशूको सबैभन्दा यहाँ भनेको छ पहिलो चिन्ह. त्यसको अगाडि कुनै प्रभु येशूले काम गरिसक्नु भएको थिएन ताकि मानिसहरूलाई थाहा होस् कि प्रभु येशूले शक्तिशाली काम गर्नुहुन्छ भनेर. सो नोबडी न्यू द्याट जिजस कुड डु सम मिराकल.
है प्रभु यीशुले कुनै अचम्मको काम गर्न सक्छ भने कसैलाई थाहा थिएन, तर तपाईँलाई याद छ उसको आमा मरियमलाई चाहिँ कहाँ कहाँ हृदयमा थाहा थियो, किनकि मरियमको गर्भमा जब पवित्र आत्माद्वारा प्रभु यीशु ख्रिस्ट आउनु भएपछि मरियमले हरेक कुरो आफ्नो मनमा राख्दै प्रभु यीशुलाई हेर्दै है प्रभु यीशुलाई उसको बढाइ उसको हुर्काइहरूमा याद गर्दै अनि कसरी परमेश्वरको अनुग्रह परमेश्वरको के भन त्यो एनोइन्टिङ प्रभु यीशुमा छ भन्ने कुरा उसको आमालाई याद थियो, मरियमलाई थाहा थियो। यसै कारणले गर्दाखेरि अब मरियम चाहिँ त्यहाँ गएर यीशु प्रभुलाई भन्छ, यहाँ चाहिँ के भएछ दाखमध्य सिद्धिएछ, तिनीहरूसित दाखमध्य छैन, वाट स्याल वी डु, हामी के गरौँ। प्रभु यीशुको आमालाई मात्रै थाहा थियो कि प्रभु यीशुले मात्र केही गर्नु सक्नुहुन्छ भनेर, त्यसकारण प्रभु यीशु कहाँ नै मरियम जाँदैछ, मरियम भोजको मुखिया कहाँ जाँदैन, उसले गएर खबर पठाउँदैन के गरौँ दाखमध्य सक्यो भनेर, तर न ऊ एउटा पसलमा जान्छ, न ऊ मार्केटमा जान्छ, न कसैसँग उसले बिन्ती गर्छ, तर मरियमले गएर कसलाई बिन्ती गर्छ, प्रभु यीशुलाई बिन्ती गर्छ, किनकि मरियमलाई याद थियो कि प्रभु यीशुले शक्तिशाली काम गर्न सक्नुहुन्छ, प्रभु यीशु चाहिँ उद्धारकर्ता हुनुहुन्छ, उहाँ चाहिँ इम्मानुएल हुनुहुन्छ, उहाँ चाहिँ शक्तिशाली परमेश्वर हुनुहुन्छ भनेर। मेरो आज म तपाईँहरूलाई दोस्रो कुरो के भन्दैछु भने, जब हाम्रो जीवनमा कुनै कुरोको घटी कमी हुन्छ अनि कुनै प्रकारको परिस्थितिहरूमा हामीहरू जान्छौँ, त्यस समय चाहिँ हामी कस कहाँ जान्छौँ, बाइबलले भन्छ मानिसहरूमा भरोसा नगर, राजाहरूमा पनि भरोसा नगर, तिनीहरू माथि हुन् उनीहरूको सास निस्किहाल्छ, तर जसले परमेश्वरमा भरोसा राख्छ त्यो मानिसले धन्यको। प्रियहरू आज हाम्रो जीवनको कठिनाइहरू हाम्रो जीवनको अप्ठ्यारो परिस्थितिहरूमा जब सबै कुराहरू चाहिँ होपलेस आशाहीन भएको समयमा जसरी मरियमले यीशुलाई एप्रोच गरे, प्रभु यीशु कहाँ गए अनि भने दाखमध्य छैन तिनीहरूसँग, तपाईँले मात्र केही गर्न सक्नुहुन्छ, यो दाखमध्य सिद्धिएको अवस्थामा यो लाज अब एकदमै लाज मर्दो स्थितिमा चाहिँ तपाईँले मात्रै सम्हाल्न सक्नुहुन्छ भनेर मरियम चाहिँ यीशु कहाँ गए। आज प्रियर म तपाईँलाई इन्करेज गर्न चाहन्छु, लेट अस गो टु जीसस, लेट अस गो टु जीसस। मैले अघि मात्र एकजना अन्य धर्मावलम्बी एकजना मेरो साथीलाई भनिरहेको थिएँ, उसको जीवनमा सबै कुराहरू खतम भयो, उसको विवाह पनि खतम भयो, उसले मलाई भनिरहेको थियो अब मेरो डिभोर्स हुँदैछ, अब त्यसपछि मेरो जीवन के हुन्छ, मेरो एउटा च्याप्टर क्लोज हुन्छ, एउटा अध्यायको अन्त हुन्छ, अनि अब मैले नयाँ प्रकारले मेरो जीवन सुरु गर्नुपर्छ, तर म के हुन्छ कसो हुन्छ मलाई केही पनि याद छैन भनेर उहाँले भन्नुहुँदै, अनि त्यो समय मैले त्यो मेरो साथीलाई भने जो क्रिस्चियन होइन प्रभु यीशुमा विश्वास गर्नुहोस्, किनकि प्रभु यीशुले चाहिँ तितो पानीलाई पनि मिठो बनाउन सक्नुहुन्छ, तपाईँको जीवनमा आशिष दिन सक्नुहुन्छ, उहाँलाई ट्रस्ट गर्नुहोस् भरोसा गर्नुहोस् भनेको त मैले उहाँलाई केही उत्साहको वचनहरू भनिरहेँ। आज हजुरहरूलाई पनि भन्न चाहन्छु कि सबै कुराहरू सिद्धिएको सबै के भनौँ होपलेस आशाहीन स्थितिमा चाहिँ लेट्स गो टु जीसस, यीशु कहाँ छ। पहिलो कुरा भने मैले यीशुलाई हामी जहिले पनि हाम्रो जीवनमा परिवारमा हाम्रो काम हाम्रो पढाइ हाम्रो बिजनेस है हाम्रो बारीहरूमा है हामी प्रभुलाई निम्त्याउँ हाम्रो किचनहरूमा निम्त्याउँ। दोस्रो कुरो चाहिँ हाम्रो जीवनमा जब घटी कमीहरू आउँछ मानिस कहाँ होइन तर यीशु कहाँ हामी छ यीशुलाई भनौँ जसरी मरियमले यीशुलाई भनेको छ। अब त्यसपछि अर्को कुरा यहाँ भएको छ कि उहाँ प्रभु यीशुले भन्छ मेरो समय आएको छैन मेरो समय अझसम्म आएको छैन भनेर भनेको छ। जो त्यसपछि उहाँको आमाले त्यहाँ के भन्छ चाकरलाई भने उहाँले भने बमोजिम तिमीहरूले गर, मरियमले के भन्छ यीशुले भने बमोजिम तिमीहरूले गर है भनेर चाकरलाई नोकरहरूलाई भन्दछ। अनि त्यहाँ चाहिँ यहुदीहरूको शुद्धि हुने प्रथा अनुसार चाहिँ प्रायः प्रायः 100 लिटर हटाउने डुङ्गाका 6 घ्याम्पाहरू थिए, अनि प्रभु यीशुले के भन्दछ त्यो घ्याम्पाभरि पानी हाल, तिनीहरूले मुख समय पानी भरिदिए।
अनि तिनीहरूलाई भन्नुभयो अलिकता उगाएर भोजको मुखिया कहाँ लैजाऊ र तिनीहरूले सो लगे। यहाँ एउटा मजाको कुरा भएको छ, तपाईँलाई याद छ यहुदीहरूको शुद्धिकरण गर्ने दस्तुर थियो, उनीहरू घरबाट बाहिरबाट भित्र पस्दाखेरि आफूलाई शुद्ध गरेर पस्थे। अनि त्यहाँ चाहिँ छवटा ढुङ्गाका घ्याम्पाहरू राखेर थिए, एक सय लिटर आउटाउन। अनि प्रभुले के भन्नु, पानी हाला त्यहाँ चुली पानी हाल। अब त्यो चाकरहरूलाई सायद उनीहरूको एक्सपेक्टेसन चाहिँ प्रभुले दाकमध्ये कहीँबाट ल्याएर ल्याउनु लगाउँछ कि कसैसँग कन्ट्याक्ट पो गर्छ कि है, तर प्रभुले एउटा अचम्मको कुरा भन्नुभयो है, पानी हाल। अनि पानी हालेपछि भोजको मुखिया कहाँ लगेर उगाएर अलिकति लगेर भोजको मुखिया कहाँ जाउँ। यो सबै गर्दाखेरि मलाई लाग्छ चाकरहरूको हृदयमा चाहिँ धेरै प्रश्नहरू उकुस मुकुस भइराखेको थियो। यो के गर्नु लागेको, अचम्मको कुरा, यहाँ दाकमध्ये चाहिरहेको छ तर यहाँ पानी पो हाल भन्छ, अनि पानी फेरि उगाएर भोजको मुखिया कहाँ लैजा भन्छ। र पनि उनीहरूले एउटा कुरो चाहिँ गरे, उनीहरूले प्रभुको आज्ञालाई चाहिँ पालन गरे। इन स्पाइट अफ सो मेनी क्वेसन्स, धेरै हृदयभरि प्रश्न हुँदा हुँदै पनि उनीहरूले प्रभुको आज्ञालाई चाहिँ चुपचापसँग पालन गरे। फेरि आज म तपाईँलाई के भन्न चाहन्छु भने, हेर्नुहोस्, परमेश्वरको काम गर्ने तरिका चाहिँ डिफरेन्ट छ, अर्कै छ। अनि धेरैचोटि यो कुरालाई हामी बुझ्न सक्दैनौँ प्रियहरू। अनि आज म तपाईँहरूलाई भन्न चाहन्छु प्रियहरू, धेरैचोटि हाम्रो हृदयमा पनि प्रश्नहरू आउँछ प्रभुले गर्ने कामहरू छ नि तरिकाहरूलाई लिएर। कतिचोटि वचनहरू पढ्छौँ, हाम्रो हृदयमा प्रश्नहरू आउँछ, कतिचोटि त सैतानले हाम्रो जीवनमा शङ्काहरू हो के होला र भन्ने कुराहरू पनि हालिदिन्छ। तर आज हामीले तेस्रो कुरा सिक्नुपर्ने चाहिँ के छ भने, ओबिडियन्स, ओबिडियन्स, आज्ञाकारिता। त्यो चाकरहरूले, त्यो नोकरहरूले सबै आफ्नो हृदयभित्र गुम्सिएको प्रश्नहरूलाई परै राखेर प्रभुको आज्ञालाई चाहिँ पालन गरे। प्रभुले चाहिँ नि हाम्रो जीवनमा आज्ञाकारिता चाहनुहुन्छ, बलिदान भन्दा पनि प्रभुले चाहिँ आज्ञाकारिता चाहनुहुन्छ। ओबिडियन्स इज द रोड टु द सक्सेस। आज्ञाकारिता चाहिँ सफलताको बाटोको सफलताको एउटा बाटो हो प्रिय। आज्ञाकारिता चाहिँ सफलता अथवा सफल हुने एउटा बाटो हो प्रिय। त्यसकारण म तेस्रोमा भन्छु, लेट अस बी ओबिडियन्ट टु गड। प्रभुको वचनले हामीलाई के भनेको छ, सायद कतिवटा बुझ्दैनौँ पनि होला, कतिवटा कुराको अर्थ जान्दैनौँ होला, तर प्रभुको वचनलाई हामीले पालन गरौँ, प्रभुले दिएको आज्ञाहरूलाई मेरो हामी पालन गरौँ। यसमा हाम्रो भलो छ, यसमा हाम्रो ब्लेसिङ छ प्रिय। अब अगाडि बढेर जाँदाखेरि यहाँ भन्छ, भोजको मुखियाले त्यो पानी चाखे जो अब दाकमध्येमा परिणत भएको थियो, वा त्यो कहाँबाट आएको सो तिनीहरूलाई थाहा थिएन, तर पानी भर्ने चाकरहरूलाई भने थाहा थियो। अब भोजको मुखियाले जब चाख्छ नि, त्यो पानी त दाकमध्ये भइसकेको थियो, अनि उसको रियाक्सन के छ याद छ, दुलहालाई बोलाएर भन्छ, हरेक मानिसले पहिले असल दाकमध्ये दिन्छ, माथिपछि चाहिँ कम असल, है कम असल, ओके, तर तिमीले त अझै पनि असल दाकमध्ये राखी छोडेको रहेछौ। वा अब होजको मुखियालाई याद छैन कहाँबाट आएको त्यो, कसरी आएको, त उसले चाहिँ दुलहालाई बोलाएरै भन्छ, तिमीले त अझै पनि असल दाकमध्ये राखी छोडेको रहेछ। र आजको मेरो वचन यही हो, यो चौथो पोइन्ट हो तर मेन पोइन्ट पनि यही हो प्रेम। एन्ड इज द बिगिनिङ अफ न्यू सिजन। कुनै कुरोको अन्त चाहिँ नयाँ सिजन, नयाँ ऋतुको सुरुवात हो प्रिय हो, बुझ्नुहुँदैछ। आज हेर्नुहोस्, यहाँ पुरानो दाकमध्ये छ, जुन दाकमध्ये छ गुड छ, असल छ, मानिसहरूले पियो, रमाइलो भयो, अनि नर्मली सिस्टम चाहिँ के छ, त्यो गुड दाकमध्ये पिएपछि मान्छे जब चाहिँ अलिकति मातिन्छ, त्यसपछि चाहिँ कमसल अलिकति पानी मिसाएर दिने, अति त्यो राम्रोभन्दा अलिकति तल्लो दर्जाको दिने, त्यस्तो प्रकारको सिस्टम थियो। तर त्यो गुड वाइन चाहिँ
के भयो सकियो के भयो अरे सकियो यो ब्याड वाइन होइन गुड वाइनै हो यो असल एउटा के थियो वाइनै थियो त्यो चाहिँ के भयो सकियो इट्स फिनिस्ड अब यस्तो प्रकारको परिस्थिति आयो कि त्यहाँ अब बिहा विवाहमा मासु सकिँदा कस्तो हुन्छ खसीको मासु सकिँदा होइन बङ्गुरको मासु सुँगुरको मासु सकिँदा मेन डिस सकिँदा कस्तो हुन्छ त्यस्तै यो दागमध्य सक्दा कस्तो परिस्थिति भएर कति त्यहाँ के भन्नु टेन्सन क्रिएट भयो कति गाह्रो भयो कति असजिलो भयो कहाँबाट ल्याऊ कसँग मागौँ भन्ने कुराहरू भयो तर तपाईँलाई आज म भन्न चाहन्छु जबसम्म त्यो गुड वाइन सकिएन नि बेस्ट वाइन चाहिँ आउनु सकेन जबसम्म गुड वाइन सकिएन बेस्ट वाइन जो बेस्ट वाइन चाहिँ प्रभु यीशुले बनाउनु भएको थियो त्यो बेस्ट वाइन चाहिँ आउनु सकेन त्यो पुरानो दागमध्ये चाहिँ सकिनु पर्थ्यो नयाँ दागमध्ये आउनुको लागि त्यो असल दागमध्ये चाहिँ सकिनु पर्थ्यो सर्वश्रेष्ठ दागमध्ये बनिनुको लागि मेरो कुरा बुझ्नुहुँदैछ हजुरहरू आज कतिचोटि प्रभु परमेश्वरले पनि हाम्रो जीवनमा सबै कुरो राम्रो राम्रो भइराखेको हुन्छ तर त्यसको अन्त गर्नुहुन्छ अनि कुनै कुरोको राम्रै हुँदै गरेको कुराहरूको अन्त हुँदै गर्दा हामीलाई गाह्रो पर्छ डिफिकल्ट हुन्छ हेर्नु चाहिँ राम्रै छ त सबै ठिकै छ त्यसको अन्त हुँदाखेरि हामीलाई गाह्रो हुन्छ तर तपाईँलाई याद छ परमेश्वरको योजना चाहिँ गुड होइन तर तपाईँको निम्ति चाहिँ बेस्ट हो गुड होइन तर बेस्ट हो यहाँ भन्छ सबैभन्दा असल दागमध्ये द बेस्ट वाइन त अझै तिमीले जोगाइराखेको रहेछौ भोजको मुख्य आफै छक्कै परिरहेछ तर कहाँबाट आएको याद छ अनि त्यो बेस्ट वाइन चाहिँ प्रभु यीशु स्वयंले पानीबाट बनाउनु भयो अनि एउटा साधारण पानीलाई पनि प्रभुले बेस्ट वाइनमा परिणत गर्नु सक्नुहुन्छ भने तपाईँ अनि मेरो साधारण परिस्थितिहरूलाई तपाईँ अनि मेरो साधारण कुराहरूलाई पनि प्रभुले बेस्टमा परिणत गर्न सक्नुहुन्छ तर आज मेरो मेन वचन चाहिँ के छ भने त्यो पुरानो वाइन चाहिँ एन्ड हुनै पर्छ सकिनै पर्छ तुरिनै पर्छ त्यो पुरानो सिजन चाहिँ तुरिनै पर्छ त्यो पुरानो कुराहरू चाहिँ तुरिनै पर्छ अनि मात्र बेस्ट कुरा आउँछ नेक्स्ट इज द बेस्ट है नेक्स्ट इज द बेस्ट तर हामीलाई धेरैचोटि त्यो पुरानो कुराहरू नसकोस् जस्तो लाग्छ मैले अघि सुरुमा भन्दै थिएँ नि मेरो आप्पालाई चाहिँ त्यो पुरानो पुरानो घरको फर्निचरहरू पुरानो पुरानो भत्केको दराजहरू मनपर्ने मेरो आप्पाको भनौँ भने एकदमै एउटा पुरानो दराज थियो मैले आप्पालाई नयाँ एउटा दराज किनौँ भन्दा यसैले भइहाल्छ तर त्यो त्यहाँ भएकोले कहिले पनि नयाँ आप्पालाई किन्ने इच्छा पनि भएन थिएन पनि अनि नयाँ दराज ल्याएर पनि कहाँ राख्नु तर एक दिन समय आयो हामीले त्यो दराजलाई के गर्नु पर्यो भत्काउनु पर्यो त्यो दराजलाई हामीले त्यहाँबाट निकाल्नु पर्यो अहिले आप्पाको नयाँ दराज छ त्यहाँ त्यो गरे बुझ्नुभयो हजुरहरूले त्यो पुरानोलाई निकाल्नै पर्यो धेरैचोटि पुरानो कुराहरू हामीलाई साह्रै मनपर्छ पुरानो मान्छेलाई पुरानो कुरा झन् बेसी मनपर्छ तर जति हामी पुरानो राख्छौँ नयाँ कुरो हाम्रो जीवनमा आउँदैन हाम्रो घरमा पस्दैन नयाँ सोफाहरू पुरानो सोफाहरू भत्केको त्यतिकै राखिरहन्छ नयाँ हाल्नै सक्दैनौँ किनकि त्यसले स्पेस खाइरहेको हुन्छ त्यसले ठाउँ खाइराखेको हुन्छ त्यो त आज आत्मिक जीवनमा पनि जति पुरानो कुराहरूलाई हामी माया गर्छौँ नयाँ कुराहरू त्यहाँ आउँदैन यो कानाको नगरमा विवाहको उत्सवमा पनि त्यो वाइन चाहिँ सकिनु पर्यो एउटा न्यू वाइन आउनको निम्ति बेस्ट वाइन आउनको निम्ति प्रिय त्यो एन्ड हुनु पर्थ्यो एन्ड अनि आज म तपाईँलाई भनेछु प्रभुले चाहिँ तपाईँहरूको जीवनमा पनि कति कुराको एन्ड गर्नुहुँदैछ तपाईँलाई लाग्छ होला अब त एन्ड अब त सकियो ला अब म के गरौँ वाट इज माई नेक्स्ट प्लान वाट इज माई फ्युचर मेरो भोलिको दिन के हुन्छ नेक्स्ट के होला भनेर तपाईँलाई एकदम गाह्रो चिन्ता भइराखेको होला तर आज म तपाईँहरूलाई भन्न चाहन्छु तपाईँको जीवनमा यदि तपाईँले प्रभु यीशुलाई बोलाउनु भएको छ यो गरेट अघि मैले भने नि नम्बर वान कुरा प्रभु यीशु र उहाँको चेलाहरूलाई पनि त्यो विवाहमा इन्भाइट थियो
यदि प्रभुलाई तपाईले आफ्नो जीवनमा, आफ्नो परिवारमा, आफ्नो किचनमा, आफ्नो बारीमा, आफ्नो पशु पक्षी प्राणीहरूमा, तपाईको बिजनेसमा, तपाईको काममा, तपाईको मिनिस्ट्रीमा तपाईले बोलाउनु भएको छ भने नम्बर वन। दोस्रो कुरो, जसरी मरियमले यीशुलाई त्यो समस्या भने दाखमध्ये सकियो भने, तपाईले पनि यदि आफ्नो जीवनको हरेक कुराहरू चाहिँ प्रभु यीशुमा राख्नु भएको छ भने, दोस्रो कुरा। अनि तेस्रो कुरो, जसरी त्यो चाकरहरूले प्रभु यीशुले जे भने त्यही कुरो पालन गर्ने, अनि तपाईँ पनि यदि तपाईँको जीवनमा ओबिडियन्ट प्रभुको वचनप्रति, प्रभुको आज्ञाप्रति आज्ञाकारी भइकन परिस्थिति जस्तै भए पनि प्रभुको आज्ञामा लागिरहनु भएको छ भने नि, म तपाईँलाई भन्न चाहन्छु तपाईँको जीवनमा पुरानो सिजन सकिँदैछ, तर अब प्रभुले तपाईँको जीवन एउटा नयाँ सिजन ल्याउनु भएछ। पुरानो वाइन यहाँ सकियो, प्रभुले नयाँ वाइन, बेस्ट वाइन, गुड वाइन, फिनिस्ड, अनि प्रभु यीशुले न्यू वाइन, बेस्ट वाइन त्यहाँ ल्याउनु भयो। अनि जब भोजको मुखियाले चाखे है, अझै पनि तिमीहरूले असल सर्वश्रेष्ठ बेस्ट वाइन चाहिँ राखिराखेको रहेछ। र आज म यही भन्न चाहन्छु, तपाईँको जीवनमा पनि कथा कथाको कोही बेला गाह्रो हुन्छ, जब कुनै कुराको एन्ड भइराखेको हुन्छ, तर आज म तपाईँलाई भन्छु त्यो एन्ड चाहिँ वास्तवमा न्यू सिजनको बिगिनिङ हो, नयाँ ऋतुको सुरुवात हो, त्यो अन्त चाहिँ नयाँ आशिषको सुरुवात हो, नयाँ निगाहको सुरुवात हो, नयाँ परमेश्वरको योजनाको सुरुवात हो तपाईँको जीवन। अब त्यो अन्त हुँदैछ पुरानो कुरा, प्रभुले नयाँ कुरो तपाईँको जीवनमा गर्नुहुँदैछ। त्यस कारण प्रभुमा भर पर्नु नछोड्नुहोस्, प्रभुमा आशा गर्नु नछोड्नुहोस्, जस्तै परिस्थितिमा पनि प्रभुमा आज्ञाकारी हुनुहोस्। आज म तपाईँलाई भन्दैछु, कुनै कुरोको अन्त चाहिँ एउटा नयाँ ऋतुको सुरुवात तपाईँ र मेरो जीवनमा हो। प्रभुले यो वचनमा हामी सबैलाई आशिष दिउँ।